यस सम्बन्धमा थप अध्ययन गर्न र यो जग्गा खरिदका सम्बन्धमा भएको चाहिँ अनियमितताका सम्बन्धमा र अनियमितता कसले गरेको यो समग्र विषयमा चाहिँ छानबिन गर्ने अध्ययन गर्ने र यसको प्रक्रियागत कानुनी प्रक्रिया कति पुरा गर्यो जस्तो चाहिँ जग्गा प्राप्ति ऐनलाई चाहिँ यसले टेक्यो कि टेकेन अर्कोतिर चाहिँ जिल्लामा रहेको जो चाहिँ जग्गा सम्बन्धी एउटा चाहिँ समिति हुन्छ त्यो जग्गाको मूल्याङ्कन र मुआब्जा सम्बन्धी समितिबाट निर्णय गराए कि गराएन यो प्रक्रियागत रूपमा चाहिँ यो ठिक ठाउँमा ठिक निर्णय गर्यो कि गरेन अर्कोतिर चाहिँ घोटाला भएको हो कि होइन र त्यो घोटाला गर्ने व्यक्तिहरू को को हुन् अनियमितता गर्ने व्यक्तिहरू को को हुन् यी समग्र विषयमा चाहिँ छलफल गरेर अध्ययन गरेर छानबिन गरेर आवश्यक कारवाहीको समेत सुझाव दिनका निम्ति र भविष्यमा समेत यस्तो चाहिँ क्रियाकलाप नगर्ने गरी त्यसको चाहिँ चेक गर्नका निम्ति त्यो यस्ता क्रियाकलाप नियन्त्रणका निम्ति के उपाय अवलम्बन गर्न सकिन्छ त्यो सम्बन्धमा समेत सुझाव दिनका निम्ति हामीले 5 सदस्यीय उपसमिति निर्माण गरेका छौँ। रकमको भेलु भएका हुनाले अरू समितिहरूमा पनि यसमा आँखा परेका होला, त्यस कारण हामीले यसलाई के गर्ने यसमा हामी पहिलाभन्दा अलि कडा यसमा हुनुपर्ने जस्तो मलाई देखियो। किनभने चाहिँ अब यत्रो भएर त यी निवेदन त अन्त पनि गरे होला, अहिले हामीले एउटा स्ट्रङ डिसिजन गर्छौँ यो यो गर्न पाइँदैन भनेर अरू समितिले भनिदिनु भने के भने एक अर्कोमा यस्तो विगतमा हामीसित भएको हुनाले हाम्रो समितिले यसलाई ख्याल गर्नु पऱ्यो। तेस्रो हामीले एउटा स्थान निर्णयहरू गर्नु पऱ्यो कि भोलि यिनी नदोहोरियो हामीले यसलाई के इनपुट दिने हो, गभर्मेन्टलाई दिने हो कि समितिले हामीले के गर्ने हो भोलि नदोहोरी हुन् किनभने भोलि मान्छेहरू डराउने अवस्था आओस् किनभने हामी निर्णय गर्छौँ हामी अनप्रोटेक्टिभ जस्तो तलब लिएका जनताबाट आएका तर अनप्रोटेक्टिभ जस्तो देखियो यस त्यस कारण हामीले यी विषयहरूलाई सल्भ गर्न सकियो भने हामीले एउटा नजिर बसाल्न सक्छौँ त्यसबाट हामी कसरी राम्रो हुन्छ। अब अघि हामीले यो केही हाम्रा कार्यक्रम मन्त्रालयसँग सम्बन्धित होला, मन्त्रालयलाई सेफ साइडमा राख्ने, राष्ट्र ब्याङ्कलाई सेफ साइडमा राख्ने, अनि कति तर तरसम्म व्यक्ति व्यक्तिको विषयमा छलफल गर्दै जाने, अनि यसले चाहिँ एउटा इन्स्टिट्युसनल संस्थागत प्रणालीलाई चाहिँ सुधार विकास गर्न मद्दत गर्छ नि त। प्रश्न मेरो यो आएका समस्या त धेरै सिरिय समस्याहरू देखिरहेका छन्, देख्दा देख्दै राष्ट्रपतिले के रोके गरे अनि राष्ट्रपतिको बारेमा चाहिँ के धारणा भनेर यहाँ बुझ्नु पऱ्यो परेको छ। यो सम्बन्धमा मन्त्रालयको उद्देश्यको के छ, धारणा के छ भन्ने कुरा समितिले मन्त्रालयको धारणा बुझ्नु पाउनु पऱ्यो परेको। मेरो अघि यी सबै कुरा भनिराखेको कुरा यसलाई चाहिँ छलफलमा नलाने भन्ने होइन, त्यो मेरो कुरा गराएको त्यो कुरा हुँदै हुँदैन, एकदम नाङ्गै देखिया छ, नाङ्गै देखिया कुरालाई त छ छलफलमा लैजानु पऱ्यो।